नमस्कार दर्शकबिन, हाम्रो यस दृष्टिकोण कार्यक्रममा हामीले सदाचै हाम्रा अतिथिबाट दृष्टिकोण लिने गर्दछौँ। दृष्टिकोण कार्यक्रममा समाजमा रहेका विविध पक्षहरूको राजनीतिक, सामाजिक, आर्थिक, भौतिक विषयवस्तुहरूको दृष्टिकोण लिने गर्दछौँ, समाजका विभिन्न व्यक्तित्वहरूको, विविध व्यक्तित्वहरूको। आज भने हामीले विशेष खालका व्यक्तित्वलाई आमन्त्रण गरिसकेका छौँ। उहाँ हुनुहुन्छ राजन लम्साल, पूर्व काउन्सिल चेयरपर्सन, अर्थात् पूर्व डिस्ट्रिक्ट गभर्नर तथा पूर्व काउन्सिल चेयरपर्सन लायन्स क्लब अन्तर्राष्ट्रिय, यानि कि लायन्स क्लबका उहाँ पूर्व डिस्ट्रिक्ट गभर्नर, यानि कि जिल्ला अध्यक्ष नेपालीबाट भन्नुपर्दाखेरि, र काउन्सिल चेयरपर्सन भने देशभरिकै चेयरपर्सन यानि कि अध्यक्ष हुनुहुन्छ राजन लम्साल। अब भने कति पनि ढिला नगरिकन हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। दर्शकबिन्द, स्वागत छ राजन सर। धन्यवाद, धेरै धन्यवाद। आराम हुनुहुन्छ नि? एकदम ठिक छ हजुर। हजुरले एउटा लायन्स क्लबको लामो इतिहासमा लायन्स क्लब इन्टरनेसनलको एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि निर्वाह गरिसक्नु भएको छ। हजुर, हजुरहरूको परिवार एउटा ऐतिहासिक परिवार लाग्छ। मैले प्रोफाइल हेरिरहँदा सम्भवतः अब विश्वमत के छ थाहा छैन, नेपालको सन्दर्भमा कुरा गर्ने हो भने परिवारै बुवादेखि तिन पुस्ता लायन्स क्लब, लियो क्लबमा लाग्नु भएको छ, र त्यसमा पनि विशेष गरी दुवैजना डिस्ट्रिक्ट गभर्नर, हजुर पूर्व डिस्ट्रिक्ट गभर्नर र म्याम हुनुहुन्छ इन्दु लम्साल, अहिलेको बहालवाला डिस्ट्रिक्ट गभर्नर। डिस्ट्रिक्ट गभर्नर भनिरहँदा लायन्स क्लबको एउटा जिल्लाकै एउटा अध्यक्ष, विशेष चारवटा जिल्ला छ होइन सर? जिल्ला भनेको नेपालमा लायन्स अन्तर्राष्ट्रियले जुन 77 जिल्ला छ, त्यो जिल्लालाई चारवटा, लायन्स अन्तर्राष्ट्रियको भाषामा डिस्ट्रिक्ट भनेको चाहिँ नेपालको 17 जिल्ला होइन। अब अहिले हाम्रो इन्दु लम्सालजी चाहिँ 16 जिल्ला छ उहाँको टेरिटोरीमा, डिस्ट्रिक्ट B1 भन्छ, त्यो डिस्ट्रिक्ट हो, त्यो डिस्ट्रिक्टको चाहिँ भाषाको, जस्तो हाम्रो नेपालको भौगोलिक डिस्ट्रिक्ट होइन, लायन्सको टेक्नोलोजीमा छ, टेक्नोलोजी। अब यसरी हामीले अब यसबारेमा पनि म सरले अलिकति प्रश्न पारिदिनको लागि मैले यहाँ चाहिँ भन्नु खोजेर व्यक्तिगत परिचय दिनु खोज्दाखेरि चाहिँ अब चारवटा जिल्ला मध्ये नेपालको अल टेरिटोरीको चारवटा भाग लाउँदाखेरिको डिस्ट्रिक्ट 325 B1 डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ म्याडम। हजुर त बनिसक्नु भयो? हजुर। अब दुईजना नै डिस्ट्रिक्ट गभर्नर, एउटा डिस्ट्रिक्ट गभर्नरको एउटा नेतृत्वदायी भूमिकाको यो नेपालको इतिहासमा पहिलो हो। हजुर हजुर। अनि परिवारै लाग्नुभयो, तिन पुस्ता लाग्नुभयो, त्यो पनि त्यसै ऐतिहासिक छ। त्यस कारणले हजुरको दिनचर्या अहिले चाहिँ इतिहास अलिकति चाहिँ व्याख्या गर्दै जाउँला। अहिले भनेको हामीले दिनचर्या र अहिलेको चाहिँ हजुरको जीवनको व्यवसाय पनि होला, सामाजिक कुरो भयो, यसको बारेमा कृपया प्रश्न पारिदिनुहोस्। धन्यवाद छ, यहाँले उजागर गरिहाल्नुभयो। अहिले लायन्स डिस्ट्रिक्ट B1 डिस्ट्रिक्ट गभर्नर मेरो स्पाउस इन्दु लम्सालजी हुनुहुन्छ। हजुर। त्यही हिसाबले यो अहिलेको मेरो चाहिँ दिनचर्या भनेको इन्दुजीको गभर्नरसिपलाई सपोर्ट गर्ने, अथवा उहाँले अरू धेरै अब ठुलो डिस्ट्रिक्ट भएपछि हामी 469 लायन्स क्लब छ अहिले इन्दुजीले नेतृत्व गरेको डिस्ट्रिक्टमा। 400 कति छ? 469 12,500 मेम्बर छौँ। 12,500 मेम्बर छौँ। हजुर। र त्यही इन्दुजीको अब दैनिक उहाँको अब बिहानदेखि बेलुकीसम्म प्रायः अब गभर्नर हुँदा लायन्स क्लबकै मुभमेन्टमा सरी हुनुपर्छ। म चाहिँ अहिले व्यवसायिक भन्दा यो वर्षलाई चाहिँ इन्दुजीकै अभियानमा चाहिँ एउटा सारथी भएर, सहयोगी भएर भूमिका निर्वाह गरिरहेको छु। दैनिक त्यसरी नै उहाँको अब प्रायः जसो त्यस्तो प्रायः जसो त्यो व्यापार भनेको अब हप्तामा यसो दुई तिन दिन कहिले काहीँ 2-4 गइन्छ, नत्र खास बिजनेसलाई टाइम दिन यो वर्ष सकिएको छ, सकिएन। यहाँ डिस्ट्रिक्ट गभर्नर हुँदा अनि काउन्सिल चेयरपर्सन भनौँ न, देशैभरिको चारवटै डिस्ट्रिक्टको चाहिँ चेयरपर्सन हुँदा इन्दु म्यामको सहयोग पाउनुभएको हिसाबले एउटा चाहिँ स्पाउजलाई सहयोग हो कि बाध्यता हो सर त्यसबारे? यस्तो होइन, एउटा परिवारमा श्रीमान र श्रीमती भइसकेपछि एकअर्काका पराय भइ नै हालिन्छ। हजुर। म गभर्नर 2010-11 थिएँ, 2012 काउन्सिल चेयरम्यान भएँ, त्यो बेला पनि इन्दुजीको एउटा म श्रीमान गभर्नर भएको हिसाबले, काउन्सिल चेयरम्यान भएको हिसाबले मलाई साथ र सहयोग थियो नै। हजुर, डेफिनेटली होइन। र आज इन्दुजी गाउनु हुँदा मेरो साथ र सहयोग, मेरो पुरानो अनुभव पनि सँगसँगै काम लाग्यो होला होइन, त्यसरी मेरो साथ र सहयोग हुने नै भयो, यो स्वाभाविक हुनु पनि गर्छ। सदस्य भएपछि एकअर्काको पर्याय भयो, इन्दुजीको मलाई साथ, मेरो इन्दुजीलाई साथ, यो स्वाभाविक प्रक्रिया हो। यसरी लायन्स क्लब अन्तर्राष्ट्रिय इन्टरनेसनलमा यहाँको प्रेरणा अथवा यसमा लाग्नुपर्छ भन्ने एउटा भावना व्यक्तिगत रूपमा कहिलेबाट सुरु भएको छ? होइन, लायन्समा त म 1997-98 लागेको
1997 98 मा हजुर खास हामी कलेजबाट भर्खर आउट भएका साथीहरूको बिचमा काम गर्ने सिलसिलामा कहीँ जागिर खाइन्थ्यो अनि मेरा कलेजका सहपाठीहरू मोहन लम्साल भन्ने मोहन श्रेष्ठ भन्ने अहिले अमेरिकामा छ ज्ञान पन्त भन्ने साथीहरू थियौँ हामी कलेजका उनीहरू मभन्दा अगाडि लायन्स क्लबमा लागिसकेका थिए अनि उनीहरूले मलाई एकजना लायन्सकै अहिले पूर्व गभर्नर भएर पनि स्वर्गीय भइसक्नुभयो रामबहादुर श्रेष्ठ भन्ने अनि उहाँ रामबहादुर श्रेष्ठ दाईसँग जाउँ लायन्समा लाग्नु पऱ्यो तपाईँ हिँड्नु भएर उनीहरूले चाहिँ मलाई राम दाईसँग भेटाए र यिनै साथीहरू अनि राम दाई यी सबैको प्रेरणाबाट लायन्स क्लबमा लाग्यो भन्नाले चाहिँ कलेज लाइफकै कलेज लाइफ त मिल्ने साथीहरू समय अगाडि लागे एक दुई वर्ष अगाडि लागे हजुर अनि त पनि लायन्समा लाग भनेर भने त्यो मैले भने मोहन लम्सालजी मोहन श्रेष्ठजी ज्ञान पन्तजीहरू अनि उहाँले रामबहादुर दाई अलि उनीहरूको पनि सिनियर अनि उहाँसँग गएर परिचय गराए रामबहादुर एकदमै बहुत इन्थुजियास्टिक मान्छे हुनुहुन्थ्यो एकदम जोसी बहुत सामाजिक भावना भएको उहाँबाट भेटेपछि अझ बढी मान्छे लायन्समा लाग्नलाई प्रेरित भएर उहाँकै नेतृत्वमा अथवा सक्रियतामा यिनै साथीहरूले मलाई चाहिँ अभिप्रेत गर्नुभयो। अब लायन्स क्लबको यति लामो यहाँको जुन योगदान अथवा भनौँ यसमा लगाव लागिरहँदाखेरिको कृपया अलिकति लायन्स क्लब भन्छन् जनमानसमा चाहिँ लायन्स क्लब चाहिँ छ अनि यसका चाहिँ सङ्गठनका र योभित्रका चाहिँ विषयवस्तुहरू कतिपय मामलामा अलिकति जनसाधारणले नबुझ्ने हो कि भन्ने पनि मलाई लाग्दछ। खासमा लायन्स क्लब के हो र यसले के काम गर्छ भनेर एकदम यहाँको चाहिँ बुझिने कुरा नै हुन्छ नै हाम्रो दर्शक श्रोताहरूलाई स्पष्ट पारिदिनुहोस् न सर। धेरै धन्यवाद छ, एकदम यहाँले सान्दर्भिक प्रश्न राख्नु भएको छ। हुन त आम जनताले सबैले लायन्स क्लब नबुझ्ने कुरा पनि स्वाभाविक हो। अर्को कुरा, हामी लायन्समा जो लागेको छौँ नेतृत्ववर्ग अथवा लायन्सका अभियन्ताहरूले पनि मिडिया मार्फत होस् अथवा जनतालाई कसरी अधिकतम जनताहरूलाई लायन्सले गरेका गतिविधिहरूको बारेमा जानकारी गराउने भन्ने सायद हाम्रो पनि कमजोर रह्यो होला। लायन्स क्लब भन्ने बित्तिकै एउटा विश्वको सर्वाधिक ठुलो मानवीय सेवा गर्ने सामाजिक संस्था हो। सर्वाधिक ठुलो संसारभरिकै ठुलो सङ्गठन इन टर्म्स अफ मेम्बरसिप, आजको मितिमा हामी 14,30,000 भन्दा बढी लायन्सको सदस्य संसार 14,00,000 अब हिसाबमा बढी, जसले वार्षिक $43 लायन्स अन्तर्राष्ट्रियको दस्तुर तिर्नुपर्छ। 43 भनेको आज मिति 113-14 गर्दा करिब अब 48,000 कति भयो, 48,000 एउटा डिस्ट्रिक्ट मल्टिपल डिप 650 तिर्नुपर्छ, 53-54,000 रुपियाँ वार्षिक नवीकरण गर्ने नेपाल जस्तो मुलुकमा। बाहिर त धेरै हुन्छ हेर्नुहोस्, अब मैले कोरियामा एउटा सोधेको थिएँ, कोरियाको लायन्स क्लबले उता अन्तर्राष्ट्रिय बुझाउने त $43 नै हो, तर उसको डिस्ट्रिक्टमा डिस्ट्रिक्ट ड्युज चाहिँ $3,000 तिर्नु पर्दो रहेछ। फरक छ उसको डिस्ट्रिक्ट, उसको आफ्नो डिस्ट्रिक्टमा चाहिँ डिस्ट्रिक्ट $3,000 बाहिर चाहिँ $43 मात्रै। जस्तो हाम्रो चाहिँ हाम्रो डिस्ट्रिक्टमा $650 बाहिर $43 तिर्नुपर्छ। भनेपछि मैले भन्न खोजेको के भने एउटा द मेम्बरसिपको भ्यालु जुन छ 53-54,000 अथवा 5-6,000 रुपियाँ नभइकन नविक्रम हुन्न, कम्ती नेपाल जस्ता मुलुकका लायन्सहरूले अन्यत्र देशकाले धेरै तिरेका छन्, त्यस्ता मान्छे 14,30,000 छन्। भनेपछि समाजमा आफ्ना निमित्त केही गरेर अरूका निमित्त मैले के गर्न सक्छु कि भन्ने मनसाय राख्ने व्यक्तित्वहरू अहिले भने अघि मैले भने सर्वाधिक ठुलो मानवीय सेवा गर्ने सामाजिक संस्था नेपालमा पनि विगत हजुरको 1971 लायन्स क्लब आयो, 1971 आएको हो। 1971 नेपालमा थुप्रै सामाजिक कामहरू हजुरको शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पर्यावरणको क्षेत्रमा थुप्रै सामाजिक कामहरू भएको छन्। भूकम्पको बेलामा हजुरको राहत वितरणदेखि लिएर त्यसपछि भूकम्प पछि हुन त हामीले बस्ती नै बसाल्ने सिन्धुपाल्चोक या गोर्खामै बस्ती बसाल्ने प्रयत्न गऱ्यौँ, अलिकति त्यो पुननिर्माण प्राधिकरणका केही पोलिसीहरू अलिक चाँडै चाहिँ मेटरलाइज भएनन् अनि हामीले त्यो गर्न सकेनौँ। र पछि हामीसँग लायन्स अन्तर्राष्ट्रिय 49 करोड चाहिँ तिमीहरूले भूकम्पबाट पीडित जनताहरूको चाहिँ कार्यका निम्ति केही गर्नु भएर हामीलाई संसारभरिबाट सङ्कलन गरेर दिएको थियो, त्यो पैसाबाट अहिले हामीले 18 विद्यालय जुन भूकम्पको कारणले क्षतिग्रस्त भए तिनीहरूको चाहिँ एउटा पुरै हामी चाहिँ बिल्डिङै बनाएर अलमोस्ट अहिले चाहिँ प्रायः सबै विद्यालयहरू हस्तान्तरण गऱ्यौँ। फुल फ्लेजमा एउटा विद्यालय बनाउनलाई 2-2.5 करोडभन्दा कमको विद्यालय पनि बनेको छैन। त्यस्तो कतिवटा बनाउनु, 18 बनायौँ। भनेपछि लायन्स क्लब मैले हजुरले भन्नुभएको थियो जनताले बुझ्ने गरी हुँदा लायन्स नेपाली जनता नेपालमा होस् या संसारमा होस् संसारका 212 मुलुक तथा जियोग्राफिकल एरियाहरूमा
लायन्स क्लबले सामाजिक गतिविधिहरू जुन देशमा जे आवश्यकता छ, उदाहरणलाई नेपालमा अब आवश्यकता भएको चिज अमेरिकामा आवश्यकता नहोला, जापानमा आवश्यकता नहोला, जापानका जनताको आवश्यकता सामाजिक संस्थाहरूले गर्ने आवश्यकता भिन्न होला, हाम्रो जस्तो नेपालको सामाजिक संस्थाहरूले गर्ने आवश्यकता भिन्न होला, हजुर होइन, त्यो ढङ्गले नेपालको लायन्सहरू नेपालमा नेपाली जनतालाई जे जस्तो लायन्सको स्लोगनै छ, वेयर देयर इज अ निड देयर इज अ लाइन भन्छ, जहाँ आवश्यकता त्यहाँ लायन्स, त्यस कारण नेपाली जनताको आवश्यकता निमित्त जस्तो सुकै सानोदेखि ठुलोसम्म लायन्स क्लबका सदस्यहरूले परिवृत्ति गर्नका निमित्त तल्लिन्छन्। हजुर मैले भने यो सामाजिक संस्था सामाजिक कार्य गरिरहेको छ। यसमा अब प्रवेश गर्ने एउटा हुन्छ नि सर, हजुर, जसको चाहिँ समाजमा त अब विभिन्न किसिमका सामाजिक संस्थाहरू छन्, लायन्स भनेको संसारभरको सबभन्दा ठुलो सदस्यको हिसाबले, सदस्य र यसले गरेको कार्यको हिसाबले अब यो एकदमै ख्याति प्राप्त संस्था भयो। हजुर अब एउटा कोही मान्छे सदस्य बन्न, म पनि लायन्स क्लबको एउटा चाहिँ सदस्य बन्छु, म सेवा गर्छु भन्ने मान्छेहरूको लागि कसरी यसको चाहिँ प्रवेश हुन्छ यसको बारे? लायन्स क्लबमा दुई किसिमबाट सदस्य हुन पाइन्छ। हजुर एउटा तपाईँ जहाँ आउनुहुन्छ तपाईँको टोल छिमेक जिल्ला त्यहीँ पनि एक्जिस्टिङ लायन्स क्लब छ, हजुर हुनसक्छ, नभएको भए वरिपरि होला, वरिपरिको गाउँमा वरिपरिको टोलमा होला, हजुर त्यहीँको लायन्समा लागिरहेको कोही साथीको माध्यमबाट, हुन त लायन्समा निमन्त्रणा त मात्रै हुन सकिन्छ, निमन्त्रणा भनेको ल तिमीहरूको चाहिँ लायन्स क्लब रहेछ म पनि इच्छुक छु भनेपछि एउटा क्षमता मान्ने साथीलाई जसले पनि स्वीकार गरिहाल्छ, होइन एउटा आफ्नै टोल छिमेकमा भइरहेको लायन्स क्लबमा आबद्ध भएर इन्डिभिजुअल्ली अथवा साथीसहित, एउटा चाहिँ कुनै आफूसँग 20 जना कम्तीमा लायन्स क्लब नयाँ लायन्स क्लब गठन गर्नका निम्ति 20 जनाको समूह हुनै पर्छ, होइन 20 जना चाहियो, हुनै समूह चाहियो, नयाँ क्लब गठन छुट्टै आफ्नै हिसाबले बनाउँछु, मेरै आफ्नै साथीभाइहरू छन्, आफ्नै लाइक माइन्डेड साथीहरू छन्, म आफ्नै समूह किन खडा नगर्ने भन्ने कसैलाई लाग्छ भने आफ्नै सम्पर्कमा वरिपरि टोलसीमा रहेको कुनै लायन्स क्लबसँग सम्पर्कमा आएर ल हामी लायन्स क्लब खोल्न इच्छुक छौँ, हामीलाई लायन्स क्लब खोल्नलाई सहयोग गर्नु पर्यो भनेर यहाँहरूले भन्नुभयो कसैले जनताले भने त्यो मेसन हाम्रो लायन्स साथीहरूले मिलाउनुहुन्छ। सरले यहाँ भनिरहँदाखेरि नेपालमा यो लायन्स क्लबको जुन छ नि क्लबहरू सङ्ख्या र सदस्य केही भन्न सक्छ? लायन्स नेपाल मैले भने 1971 सुरु भयो, विराटनगरको मातृका प्रसाद कोइराला जो मुलुकको प्रधानमन्त्री पहिलो लायन्स क्लब नेपालको, त्यसै पनि नेपालको सन्दर्भमा ऐतिहासिक रहेछ नि त, उहाँले सुरुवात गर्नुभएको। अहिले नेपालमा 1350 भन्दा बढी लायन्स क्लब छन्, क्लब लायन्स 1350 भन्दा करिब 33,500 सदस्य, हजुर आजको मितिमा चाहिँ लगभग यसमा दुई चार तल दिनदिनै घट्ने बढ्ने, कसैको क्यान्सल पनि भइरहेको हुन्छ, कसैले लिए पनि रहेको हुन्छ, त्यो त देशभरिको कुरा भयो। अनि यसको जुन स्ट्रक्चर छ नि सर, यो 4 डिस्ट्रिक्ट भनेर भनिन्छ, एउटा डिस्ट्रिक्टको गभर्नर अनि 4 डिस्ट्रिक्ट, यसको आधार चाहिँ के हो सर? यस्तो पहिला नेपालमा लायन्स एउटै डिस्ट्रिक्ट थियो, 325 भन्ने, 325 नेपालको कोड होइन त, नेपालको नेपालको जिल्लाको नाम भनौँ न, नेपालको नाम, ए नेपालको नाम, नेपालको नम्बरको हिसाबले 325 हजुर। त्यसपछि 1997 अलि धेरै क्लबहरू भए, हजुर, अनि यसलाई टुक्राएर दुइटा बनाऊ भनेर 325 ए र बी बनाइयो भयो। त्यो ए र बी बनाउँदा कसरी बनाइयो भने काठमाडौँको महाराजगञ्ज चक्करपथ बुढालीघाट हुँदै यता लाजिमपाट हुँदै अनि बागमती पुलबाट हजुरको पूर्वी भाग, पूर्वी भागलाई 325 ए, अनि त्योभन्दा पश्चिमको भाग चाहिँ पश्चिमको भाग भागलाई बी भनेर बनाइयो। पश्चिम भन्ने बित्तिकै बुझिहाल्नु भयो यता सबै गयो, यता नुवाकोट धौलागिरी लुम्बिनी, लुम्बिनीभन्दा पश्चिमको सबै नारायणी पनि, त्यो चाहिँ बी भयो, बी भयो, अनि त्यो योभन्दा पूर्वको अघि मैले भनेको क्षेत्रभन्दा पूर्वको ए भयो, ए र बी भयो, दुईटा जिल्ला भयो भने, हजुर हो। अनि फेरि 12-13 चाहिँ यो पनि अब क्लबहरू बढ्दै गयो, 12-13 अनि यो पनि धेरै भयो भनेपछि हामीले फेरि त्यसलाई चाहिँ 4 बनायौँ, भनेपछि त्यो बी पनि टुक्रियो, बी पनि बी वान बी टू भयो, ए पनि ए वान ए टू भयो। अब अघि मैले भनेको रेखाङ्कनबाट फेरि चारवटा टुक्रा, ए त्यसरी दुई टुक्रा भयो। यो जो भौगोलिक यसको चाहिँ स्ट्रक्चर अथवा सङ्गठनको एउटा चाहिँ के भने एडमिनिस्ट्रेटिभ कार्य गर्नका निम्ति सहज होस् भनेर भूगोललाई यताको मान्छे उदाहरणलाई कुनै महाराजगञ्जको मान्छे अहिले सामकोशीमा कार्य अथवा भनौँ न अब बानेश्वरको मान्छे सामकोशीको क्लबमा आबद्ध हुन नपाइने अथवा झापाको मान्छे
बुटोलमा आबद्ध हुन नपाइने भन्ने छैन, त्यो चाहिँ छैन। काठमाडौँमा बसेको मान्छे जो जता हुँदा पनि आबद्ध भयो, तर आफू जो जुन टोल छिमेक जुन सहरमा छ त्यहीको क्लबको सदस्य हुँदाखेरिमा त्यो ठाउँलाई विशेष योगदान गर्न सकिने भयो। त्यस कारण चाहिँ अब क्षेत्रको हिसाबले चाहिँ के भन्छ मैले भन्दा काठमाडौँभित्र जे जता हुँदा पनि खासै फरक पर्दैन, तर पनि भोलकै नामबाट ठाउँकै नामबाट हुनुपर्छ, गर्न आबद्ध हुन चाहिन्छ भने त्यही क्षेत्रको मान्छे हुनु पर्छ। तर समाजसेवा भनेको चाहिँ अब आफ्नो मनले साथ पनि जता गर्दा पनि त्यस्तो खास केही फरक चाहिँ पर्दैन। अनि नेपालको सन्दर्भमा यो त अन्तर्राष्ट्रिय संस्था भएछ होइन, 1971 सुरु भएछ मातृका प्रसाद कोइराला, यो त्यसैमा पनि ऐतिहासिक भयो। नेपालले जस्तो यो चाहिँ डिस्ट्रिक्टमा आयो होइन, जस्तो 325 भनेको नेपालको एउटा डिस्ट्रिक्ट, अहिले पहिला त डिस्ट्रिक्ट थियो, अहिले मल्टिपल एउटा भन्दा बढी भएपछि मल्टिपल डिस्ट्रिक्ट हुनुभयो होइन। 325 भनेको मल्टिपल डिस्ट्रिक्ट बहुजिल्ला परिषद, बहुजिल्ला परिषद, त्यसपछि त्योभन्दा मुनि रहेका 325 A1 A2 B1 B2 भने डिस्ट्रिक्ट हो। नेपालले यो विश्वमा अब यो यसको चाहिँ त अमेरिकाबाट सुरु भयो हजुर, कतिमा सर यो अमेरिका 1917 सयौँ सेन्चुरीमा 102 वर्ष भयो। यो नेपालले कस्तो चाहिँ जुन नेतृत्वदायी भूमिकामा, अन्तर्राष्ट्रिय नेतृत्वदायी भूमिकामा अलिकति जाउँ न सर, त्यसमा नेपालले कस्तो एउटा प्राप्त गरेको छ हाम्रो नेपालीहरू? नेपालमा यस्तो छ, हामी 2015 हजुर अमेरिकाको सिकागोमा के अरे होनोलुलुमा सम्पन्न भएको हजुर कन्भेन्सनबाट पहिलो अन्तर्राष्ट्रिय निर्देशकका रूपमा नेपालकै पूर्व डिस्ट्रिक्ट गभर्नर पूर्व काउन्सिल चेयरमेन सञ्जय खेतानजीलाई 2015 इन्टरनेसनल डाइरेक्टर, फर्स्ट इन्टरनेसनल डाइरेक्टर नेपालको नेपालबाट। अनि अब अहिले सञ्जय सर चाहिँ लायन्स अन्तर्राष्ट्रियको अध्यक्षले नै मनोनयन गरेर स्पेसालिटी क्लब भन्ने छ, स्पेसालिटी क्लबको इन्टरनेसनल कोअर्डिनेटर हुनुहुन्छ है आजको मितिमा, त्यो एउटा हाइएस्ट रिकग्निसन हो, हाइएस्ट हो नि। र अब हाम्रो नेपालीहरूको चाहना के छ भने, अब चाहे नै चाहे भनेको समय लाग्छ, नेपालले आफ्नो मेम्बरसिप स्ट्रेन्थको आधारमा चुनाव लडेर जित्ने होइन होइन, अन्तर्राष्ट्रिय चाहिँ सँग चाहिँ जाने नगरिकन सकिँदैन। र सञ्जय खेतानजी चाहिँ अन्तर्राष्ट्रिय अध्यक्षकै निमित्त उहाँ जान हुनुहुन्छ तयार भएर मेन्टल्ली अब लबी गर्ने होइन, अब बाहिरका चाहिँ लिडरसिपहरूसँग म इच्छुक छु, म पनि यहाँ लिडरसिपमा आउँछु, मेरो कम्पिटिसन गर्न जाने एउटा योग्यता पुग्यो, उहाँको कम्पिटिसन गर्ने योग्यता पुग्यो, कम्पिटिसन गर्दा त हामी सकिन्न होइन, किन बोर्ड अब त्यो त अब हरेक अन्तर्राष्ट्रिय कुरा भयो, 3,00,000 भन्दा बढी अमेरिकाको मेम्बरसिप छ, 3,00,000 भन्दा बढी इन्डियाको मेम्बरसिप छ, हामी चाहिँ 34,000 छौँ, 33,000 भनेपछि भोट लडेर त सकिन्न। तर किन एउटै देशको बारम्बार भन्दा पनि अन्तर्राष्ट्रियको पनि के हुन्छ भने एउटा पोलिसी, विभिन्न देशमा अध्यक्ष लिडरसिप दियो भने त्यो एउटा चाहिँ सबैलाई चाहिँ स्वीकार्य हुन्छ भन्ने त अन्तर्राष्ट्रिय मान्छ हजुर, त्यही हिसाबले ठिक छ, 2-4 वर्ष 5-7 वर्ष कति लाग्ला, 8-10 वर्ष जति लाग्छ भनौँ न। सञ्जय खेतान सर चाहिँ अन्तर्राष्ट्रिय पहिला त थर्ड भाइस प्रेसिडेन्ट हुनुपर्छ होइन, थर्ड भाइस प्रेसिडेन्ट नै हुनुपर्छ, त्यसपछि कर्मश हुँदै जाने हो, त्यसपछि स्वतः भइयो। अब त अब उहाँले क्लेम गर्ने थर्ड भाइस प्रेसिडेन्ट क्लेम गर्ने हो, थर्ड भाइस प्रेसिडेन्ट भइसकेपछि चाहिँ स्वतः सेकेन्ड फर्स्ट प्रेसिडेन्ट आफै गयो, हाम्रो अभियान चाहिँ अब अभियान चाहिँ सञ्जय सरलाई चाहिँ नेपालको बाट एकदमै राम्रो। अनि एउटा मैले हजुरको बारेमा इन्डोर्सी भनेको के हो र इन्डोर्सीको लागि विशेष पहल गर्नुभयो सञ्जय खेतान सरलाई एउटा लिडिङ गर्नका लागि, त्यसमा चाहिँ राजन लम्सालको ठुलो भूमिका छ भनेर मैले कतै पढेँ थिएँ होइन, त्यो सञ्जय सर नहुँदै अब इन्डोर्सी भनेको कुनै उम्मेदवार बन्नका निमित्त आफ्नो डिस्ट्रिक्ट या मल्टिपलबाट एउटा भनौँ न के भने त्यो सिफारिस जस्तो उम्मेदवार बन्न सक्ने हैसियत लिएर जाने हो होइन, त्यसलाई इन्डोर्सी भन्यो। जस्तो अन्तर्राष्ट्रिय डाइरेक्टर बन्नका निमित्त यहाँबाट चाहिँ अन्तर्राष्ट्रिय डाइरेक्टर इन्डोर्सी भने आफ्नो मल्टिपलबाट लिएर जानु पर्यो, त्यो बेलामा हामी थुप्रैजना चाहिँ इन्टरनेसनल डाइरेक्टर इन्डोर्सी को लागि क्लेम गर्ने थियौँ। अल्टिमेट मकसद त जस्तो म जस्ताको अल्टिमेट मकसद चाहिँ त्यो बेला सञ्जय खेतान सरलाई बनाउनु पर्छ भन्ने थियो, अरू केही साथीहरू हुनुहुन्थ्यो इच्छुक जो आफै पनि बन्न तयार हुनु आफू पनि बन्न तयार हुन्थ्यो, त्यो बेला चाहिँ होइन, एक दुईचोटि चुनाव पनि भयो र पछि हामी सबै मिलेर सञ्जय खेतान सरलाई नै निर्विरोध जाउँ चाहिँ किनभने विवादित नहुँ बनाएर सकिँदैन भन्ने एघार बाह्रकै कुरा हो, त्यही त मैले कतै पढाएको थिएँ। विशेष गरी नेतृत्व बनाउनका लागि राजन खेतानलाई कि अरू बाजिँदा अथवा चाहिँ विवाद हुँदा हामी नआउन सक्छौँ
जसकारण सञ्जय खेतानलाई एकमत भएर गरौँ उहाँको चाहिँ किनभने पछि भन्ने जुन उद्देश्य थियो नि 11-12 यी मान्छे त माथि पुग्ने मान्छे हो त्यस्तो भिजन भएको मान्छे भने मैले कतै पढेको थिएँ हजुरको भन्नाले धेरैजनासम्म मात्रै होइन धेरैजना अनि त्यो त म अगाडि छु मैले सोध्नु एउटा लायन्सको चाहिँ एउटा मेम्बरको हिसाबले पनि मेरो त्यो चाहिँ सोच थियो अनि जस्तो उहाँ त त्यो लाइनमा पुग्नु भयो नि उहाँको एउटा व्यक्तित्वको सम्भावना देखेर नै सरले त्यो कुरा ल्याउनु सही हो किनभने हामीले सबै नै त्यो परिवेशमा सञ्जय खेतान सरको विकल्प चाहिँ थिएन मेरो दृष्टिकोणमा होइन त्यस कारणले हामी त्यो अभियान गऱ्यौँ. अलिकति डिस्ट्रिक्ट बिवानतर्फै फर्किन चाहेँ सर किनभने हजुरले अघि नै पनि भन्नुभयो हामी सबैले लाइन्स लाइनिजममा देखेको पनि हौँ हजुरको चाहिँ एउटा चाहिँ दुवै परिवार नै हुनुहुन्छ म्याम अहिले चाहिँ डिस्ट्रिक्ट बिवानको चाहिँ गभर्नर हुनुहुन्छ अहिले डिस्ट्रिक्ट बिवानको केही एउटा गतिविधि अथवा चाहिँ कार्यक्रम त विशेष केही भइरहेछ सर अलिकति कृपया डिस्ट्रिक्ट थिएटर बिवानमा इन्दु लम्सालजीको नेतृत्वमा उहाँले चाहिँ स्लोगान राख्नु भएको छ इन्दुजीले राइज टु इम्पावर सशक्तिकरणका लागि उठौँ जागौँ होइन सशक्तिकरण कसलाई त भन्दा युवाहरूलाई र महिलाहरूलाई हजुर है अन्त युवाहरू जस्तो अहिले वर्ष दैनिक 1300-1400 युवाहरू विदेशिएको चाहिँ यस्तो अवस्था भयो अवस्था छ भने इन्दुजीको चाहिँ विचार के थियो भने वर्षक उपाय लाएसम्म यहीँ केही सिप सिकेर नेपालमै केही रोजगारी गराउने वातावरण लायन्सले गरोस् अथवा महिलाहरू जो पीडित छन् अथवा जसले पेसा सिकेका छैनन् काम जान्दैनन् सिप छैन तिनीहरूलाई केही सिप दिएर उनीहरूलाई चाहिँ केही काम अथवा रोजगारी अथवा स्वरोजगारमा लैजाउँ भन्ने इन्दुजीको मेन थिम हो. त्यो अन्तर्गत थुप्रै कार्यहरू चाहिँ करिब 1700-1800 चाहिँ अहिलेसम्म इम्पावर गरिसकेको इम्पावर उनीहरूलाई केही सिप र दक्षता दिइसकेको अवस्था छ नम्बर एक. नम्बर दुई नेपालको मात्रै होइन संसारको लाइनबाटको इतिहासमा हजुर 102 वर्ष इतिहासमा धेरै क्लब खोल्ने 102 वर्षको इतिहास अगाडि पनि त्यो इतिहास राख्ने हाम्रै डिस्ट्रिक्टको बालकृष्ण बुढाकोटी सर हुनुहुन्थ्यो हजुर चिनी पनि हाल्नुहुन्छ मैले उहाँको पनि वर्ल्ड रेकर्ड भने त्यसै हो आजभन्दा 2 वर्ष अगाडि 100 क्लब खोल्नु भएको र अहिले उहाँकै साथ सहयोगले डिस्ट्रिक्ट 325 बिवानले संसारको लाइनबाटको इतिहासमा कतिवटा क्लब गयो 108 क्लब 108 क्लब 6 महिनाको अवधिमा खोलेर एउटा विश्व इतिहास रेकर्ड भयो अहिले इन्दुजीको चाहिँ नेतृत्वमा त्यो डिस्ट्रिक्ट भएको छ. अरू सेवाको कार्यहरूदेखि लिएर थुप्रै कार्यहरू चाहिँ राम्रा कामहरू डिस्ट्रिक्टबाट बिहाउनु भएको छ. हामी समयको उत्तरार्धमा पनि छौँ सर अलिकति यो सामाजिक सेवा अभियान र व्यक्तिगत जुन भनौँ न व्यक्तिगत चाहिँ इच्छा आकाङ्क्षा व्यावसायिक जीवन पारिवारिक हजुरको त झन् सबैजना लाग्नु भएको छ म्यामको अहिले नेतृत्वदायी भूमिका छ डिस्ट्रिक्टमा हजुर चाहिँ एकदमै झन् सिनियर एउटा अभिभावकको लायन्स नै क्लबकै चाहिँ अभिभावक हुनुभयो मल्टिपल को चाहिँ चेयरपर्सन हुनुभयो त्यसको पनि दायित्व आफ्नो ठाउँमा छँदैछ मल्टिपलको पनि अनि यतापट्टि डिस्ट्रिक्टको चाहिँ परिवारमा गभर्नर हुनुहुन्छ अध्यक्ष हुनुहुन्छ अनि बाबु चाहिँ लियोमा हुनुहुन्छ बुवा नै बन्नुभएको छ यो कसरी मिलाउनुहुन्छ सर समय व्यक्तिगत जीवन यो त चाहिँ इच्छा शक्ति रहेछ हजुरले कुनै कुरा चाहना गर्नुभयो भने त्यो चाहिएको कुरा जसरी पनि मान्छेले पुर्याउँछ जस्तो म लायन्समा अलि एक्टिभली लागेको 2000 हो 2000 हजुर अब 2001 प्रेसिडेन्ट भएँ त्यसपछि चाहिँ जोडन हुँदै हजुर आज भनौँ न एक हिसाबले अब अहिले पनि पूर्व काउन्सिल चेयरम्यान भए पनि अब मल्टिपल डिस्ट्रिक्टमा एउटा चाहिँ कुनै जिम्मेवारी लिएर बसेको छु होइन हजुर त्यो इच्छा शक्ति रहेछ जस्तो अब मेरा अरू कुनै लिमिटेसनहरू पनि छन् होला होइन तर त्यसको बावजुद हजुर मेरो इच्छा चाहिँ लायन्समा लागेर एक त समाजको निमित्त केही योगदान गर्ने अथवा नेतृत्वको निमित्त केही योगदान गर्ने भन्ने चाहिँ मेरो मनमा लाग्यो त्यही हिसाबले अब मैले कहाँ कहाँबाट म्यानेज गरिरहेको छु हजुर त्यो इच्छा शक्तिले हो. अनि कतै यो पारिवारिक कुरामा हुन्छ नि अब पुरै सार्वजनिक जीवन भयो नि त्यो सर हजुर किन भन्दा म्यामको पनि त्यसरी नेतृत्वदायी भूमिका सरको पनि एउटा अभिभावक पारिवारिक नै भएन सबै सामाजिक भयो अनि यो व्यक्तिगत जीवन पनि त हुन्छ नि सर यसका लागि चाहिँ कसरी एउटा व्यक्तिगत हुन्छ नि हजुरहरूको त के भयो परिवारै सबै अब यस्तो छ त्यसलाई कसरी लिन्छु म भने हजुर मेरो व्यक्तिगत जीवन झन् बढी छ किनभने मेरो छोरा हुर्किसकेको छ मैले छोराले
अब भनौँ न एक हिसाबले ऊ आफै पेसा व्यवसाय, एउटा छोरो बाहिर सेटल भइसक्यो, एउटा ठुलो छोरो इन्जिनियर छ, होइन, ऊ आफ्नो लागि अब मैले उसलाई चिन्ता गर्नु पर्दैन, होइन. अनि हामी श्रीमान श्रीमती हुँदाखेरि के हुन्छ भने कहिले धेरै जसो पोखरा अथवा बाहिर काठमाडौँ बाहिर अथवा काठमाडौँ सँगै हिँडिन्छ भनेपछि झन् हाम्रो घरासी जीवन पो झन् जोडी हो. सधैँ गर्नु पाइयो, सधैँ अब अस्ति गएर पोखरा कति रात बसेर आइयो, होइन. अब कार्यक्रम बिहान बेलुकी हुन्छ, तर त्यसका बावजुद पनि समय त बुढाबुढीसँग चाहिँ धेरै हुन्छ, त्यो पनि हो. त्यस कारण मेरो व्यक्तिगत जीवन छैन भन्ने मलाई लाग्दैन. मेरो झन् झन् जोडियो हिन्दूजी गभर्नर भइरहेको कार्यकालमा त मेरो घरासी जीवन भन्दा श्रीमान श्रीमतीको चाहिँ एउटा उसले भन्दाखेरिमा चाहिँ त हाम्रो घरासी जीवन झनै भनौँ न त्यस्तो समय अनुकूल छ, समय अनुकूल छ, झन् सजिलो भयो. हजुर, गाह्रो भएन? गाह्रो छ, गाह्रो छ. सामाजिक जीवनमा अनि व्यावसायिक जीवनमा र एउटा भनौँ न पारिवारिक कुरा नै यहाँले गरिरहँदा आम मान्छेहरूले बुझ्ने एउटा चाहिँ सेवाको भावनाबाट बुझ्दा सफलताका लागि भनौँ न एउटा चाहिँ जसरी समय मिलाउनु भयो, दृढ इच्छाशक्ति भन्नुभयो सरले, यसका लागि केही एउटा कृपया यहाँहरू जस्तो चाहिँ एउटा जिम्मेवार एउटा नेतृत्व लिडरसिप लाइन लिडर एउटा अन्तर्राष्ट्रिय रूपमा चाहिँ पहिचान गरिसक्नु भयो, कृपया के भन्नुहुन्छ कि व्यक्तिगत मान्छेले जीवनमा सफलता पाउनका लागि? त्यसमा त अब मैले कुनै नौलो कुरा राख्ने होइन. सामान्यतया एउटा कुनै सफलता, कुनै पनि चिजको सफलता भनेको के भन्ने कुराको डिटर्मिनेसन पहिला हुन्छ. के चिज प्राप्त, के चिजको लागि सफलता मान्ने? हजुर, होइन. उदाहरण म अहिले इन्दुजी गभर्नर हुनुहुन्छ, म काम लायन्सको मुभमेन्ट, त्यसलाई सफलता मान्ने हो कि? हजुर. अथवा अरू केलाई सफलता मान्ने? धेरै सम्पत्ति जोडेर सफलता हुने हो कि? होइन. अथवा केलाई सफलता मान्ने? त्यो आफ्नो भेद छ, त्यो विचार. तर एउटा चाहिँ कुनै पनि चिज प्राप्तिका निमित्त एउटा अनुशासन, दृढ सङ्कल्प, होइन, हजुरको अब के उद्देश्य हो, त्यो उद्देश्यमा अविरल लाग्ने कुराले चाहिँ जस्तो केही अब चाहना गरियो भने त्यसमा अविरल लाग्ने र अनुशासित ढङ्गले लाग्ने र चाहिँ त्यसलाई भनौँ न पुरा गरेर छाड्ने एउटा दृढ सङ्कल्प लिने हो भने चाहिँ मलाई लाग्छ जस्तो सुकै कुराहरू पनि पुरा गर्न सकिन्छ. जाँदा जाँदै अन्तिममा हामी समयको पाबन्दीलाई ख्यालमा राख्दै सरको एउटा लायन्स माथको एउटा चाहिँ पारिवारिक एउटा पृष्ठभूमि हुँदै जीवनको एउटा लामो को जुन अनुभव छ त्यो हामीले चाहिँ एउटा हजुरहरूलाई चाहिँ यो जुन समय हामीले गरिरहँदाको एउटा अन्तिम छोटो रूपमा सन्देशको रूपमा आजको हाम्रो बसाइलाई कृपया संक्षिप्तीकरण गरिदिनुहोस्. अब मलाई यहाँले आमन्त्रण गर्नुभयो लायन्स क्लबकै एउटा पूर्व काउन्सिल चेयरपर्सन, पूर्व डिस्ट्रिक्ट गभर्नर भएको हिसाबले यहाँले आमन्त्रण गर्नुभयो, अथवा हामी श्रीमान श्रीमती पनि गभर्नर छन्, त्यो कुरा पनि यहाँले जोड्नुभयो. मलाई पनि के लाग्छ भने म आजको मितिमा यहाँसँग उभिएर केही अन्तर्वार्ता दिइरहँदाखेरिमा मैले लायन्स क्लबका माध्यमबाट चाहे त्यो नेतृत्वको क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, अथवा इन्दुजी र म मिलेर जुन योगदान पुर्याएका छौँ त्योप्रति मलाई बहुत गर्व लाग्छ, बहुत गर्व लाग्छ. र मलाई कुनै रिग्रेट हुन्छ नि मान्छेले यो केही चिज यो प्राप्तिका निमित्त मैले केही चिज गुमाएँ पनि होला, गुमाउनु पक्कै पनि गुमाएको छु, त्यसमा कुनै रिग्रेट छैन. आइ एम इन्जोइङ है. म मेरो जति हैसियत छ त्यो हैसियतभन्दा बढी मैले मेरो मुलुकको निमित्त योगदान गर्न सफल भएको छु भन्ने चाहिँ मलाई लाग्छ. वाह सर, मैले यही प्रश्न सोध्नु खोजेको थिएँ. हजुरले आफैले प्रश्नको के अरे जवाफ मिलाइदिनु भयो. के छ जीवनमा कतिको सन्तुष्ट हुन्छु भनेर मैले खोज्दै थिएँ, हजुरले आफैले मिलाएर जवाफ दिनुभयो. समय र सन्दर्भका लागि एकदम व्यस्त हुनुहुन्छ मैले भनिहालेँ. अब डिस्ट्रिक्टको पनि एउटा जिम्मेवारी छ, व्यावसायिक जीवन छ, पारिवारिक जीवन छ, हरेक जीवनलाई पनि हाम्रो स्टुडियोसम्म आएर समय र जुन संवाद दिनुभयो, विचार राखिदिनु भयो, त्यसका लागि अरुणीको टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट धेरै आभारी छु राजन सर. धेरै धन्यवाद छ आनन्द सर. मलाई पनि तपाईँहरूको अरुणीको टेलिभिजन परिवार, यो कार्यक्रम दृष्टिकोण जसले मसँग साक्षात्कार गरेर मेरा अन्तरङ्ग कुराहरू राख्ने जुन अवसर दिनुभयो त्यस कारण म यहाँहरू पनि धेरै धेरै आभारी छु. धन्यवाद, धेरै धन्यवाद सर. र दर्शकवृन्द, हामीले हाम्रो संवादलाई टुङ्गोमा पुर्याइसकेका छौँ र आएर हेरिदिनु भयो हाम्रो टेलिभिजन सेट अगाडि र युट्युब मार्फत. र यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता हाम्रो सम्पूर्ण टिम क्यामेराका सोनजी लगायत सम्पूर्ण टिम यही नै आजको कार्यक्रम बिट मार्ने अनुरोध गर्दै बिदा चाहन्छु. नमस्कार.